ल हामीले स्टार्ट गरेको थियौँ एउटा नर्मल सेल, एउटा नर्मल होमोस्टासिस नर्मल प्रेसरमा बसेको हुन्छ, एउटा अन्डर नर्मल प्रेसरमा हुन्छ। यो सेलमा चेन्ज आयो, स्ट्रेस बढ्यो, प्रेसर कमाउन्ट बढ्यो, आफ्नो जुन नर्मल प्रेसरमा छ त्योभन्दा चेन्ज भयो, आइदर इन्क्रिज डिक्रिज अथवा चेन्ज इन प्रेसर, चेन्ज इन स्ट्रेस भयो भने के हुन्छ? पहिला सेल एडाप्ट गर्न खोज्छ, एडाप्टेसन। सेल र एडाप्टेसन भनेको त्यही हो। जब प्रेसर अथवा स्ट्रेस बढ्छ, सेलले आफूलाई इन्जुरी हुनबाट बचाउनको लागि एडाप्ट गर्छ। इन्जुर नहौँ, सेल डेथ नहोस् भन्नलाई सेलले एडाप्ट गर्छ। त्यो एडाप्ट गर्ने कुराहरू गर्छ उसले। पहिल्यै नै कुरा गरेको थियौँ हामीले। एडाप्ट गर्छ। त्यो एडाप्ट गरेर एडाप्ट भनेको मेटाप्लेजिया, हाइपरट्रोफी, हाइपरप्लेजियाहरू हो। एडाप्ट गर्न सकेन भने सेलले इनकेस एडाप्ट गर्न सकेन भने सेल इन्जुरी हुन्छ है, सेल इन्जुरी हुन्छ। अथवा एडाप्ट गर्यो तर स्टिल स्ट्रेसको लेभल चाहिँ बढ्दै बढ्दै गयो भने अब त्यो एउटा लिमिट भन्दा उसले बढी एडाप्ट गर्न सक्दैन, उसको फेट भनेको अब सेल डेथ हो, सेल इन्जुरी हो। पहिला सेल इन्जुरी दुई टाइपको हुन्छ, एउटा के रिभर्सिबल। रिभर्सिबल भनेको जब हामीले त्यो स्ट्रेसलाई हटायौँ भने, त्यो स्ट्रेसलाई हामीले ओमिट गर्न सक्यौँ भने त्यो फेरि के हुन्छ, नर्मल कन्डिसनमा जान्छ त्यो सेल। तर होइन, हामीले के गर्यौँ, सेल इन्जुरी भएको थियो, स्टिल सेल इन्जुरी इरिभर्सिबल टाइपको भएको छ, स्टिल हामीले के गर्यो त्यसमा स्ट्रेसको लेभल बढिरह्यो भनेदेखि चाहिँ त्यहाँबाट जाने फेट भनेको यसको आइदर नेक्रोसिस अथवा अपोप्टोसिस। मोस्ट अफ द टाइम यो यसरी अपोप्टोसिस भन्दा नि नेक्रोसिस हो, सेल डेथ हुन्छ भन्ने बुझ्नु पर्यो हामीले, सेल डेथ हुन्छ। यो लास्ट टाइम कुरा भएको थियो है, तपाईँहरूले यो कुरा बुझ्नु भएको छ है। सेल एउटा नर्मल सेल एडाप्टेसन हुन्छ, एडाप्टेसन गर्न सक्यो भने सक्यो, सकेन भने सेल इन्जुरी हुन्छ। अब एडाप्ट गर्दा गर्दै पनि सिभियर स्ट्रेस बढ्दै गयो भने सेल इन्जुरी हुन्छ, आइदर रिभर्सिबल अथवा इरिभर्सिबल। रिभर्सिबलबाट चाहिँ फेरि फिर्ता जान्छ, नर्मलमा जान्छ, नर्मलबाट अब नर्मल पुग्यो। अनि इरिभर्सिबल भनेको चाहिँ आइदर त्यहाँबाट जाने चाहिँ फेट एउटै हो, आज सेल डेथमा जानु पऱ्यो, नेक्रोसिस अथवा अपोप्टोसिस। मोस्ट अफ द टाइम यसरी जाँदाखेरि नेक्रोसिस। अनि यो कुरा यहीँ लेखेको छ, भर्खरै कुरा गरेको। अर्ग्यान चाहिँ एउटा होमोस्टासिसमा बसेको हुन्छ, नर्मल फिजियोलोजिकल स्ट्रेस चाहिँ हुन्छ त्यसमा जहिले पनि। एउटा नर्मल त्यसलाई सेललाई लिभिङ राख्नलाई पनि स्ट्रेस चाहिन्छ, एउटा नर्मल इन्भाइरोमेन्ट चाहिन्छ एउटा। त्यो इन्भाइरोमेन्टमा चेन्ज भयो, इन्क्रिज अथवा डिक्रिज अथवा चेन्ज इन स्ट्रेस भयो भने सेलुलर एडाप्टेसन हुन्छ। सेल एडाप्टेसन के छ? हाइपरट्रोफी, हाइपरप्लेजिया, मेटाप्लेजिया, डिस्प्लेजिया र अट्रोफी। अलिक फास्ट गइरहेको छु है म यसमा, किन भन्दाखेरि पहिल्यै हामीले डिस्कस गरिसकेको कुरा, जस्ट अब धेरै दिन भयो रिभाइज नभएको, त्यही भएर मात्रै एकछिन गइरहेको छु म। हाइपरट्रोफी र हाइपरप्लेजिया। सबभन्दा पहिला हाइपरट्रोफी भनेको र हाइपरप्लेजिया। हाइपर भनेको जहिले पनि धेरै हो, हाइपरट्रोफी भनेको सेलको साइज ज्यादा हुने, ठुलो हुने, सेलको साइज इन्क्रिज हुने, प्रेसर बढ्यो, स्ट्रेस बढ्यो, सेलले एडाप्ट गर्यो, आफूलाई के गर्यो, ठुलो बनायो, त्यो के हो? हाइपरट्रोफी। र स्ट्रेस पर्यो, सेलले आफ्नो नम्बर बढायो, आफू जस्तै सेल धेरै बनायो भने त्यो हाइपरप्लेजिया। इन्क्रिज नम्बर भने हाइपरप्लेजिया र साइज बढ्यो भने हाइपरट्रोफी। त्यो सेल हाइपरट्रोफी हुँदाखेरि सेलभित्र भएको अर्ग्यानेलहरू जति पनि अर्ग्यानेल छ, माइटोकोन्ड्रिया, साइटोप्लाज्म, इन्डोप्लाज्म रेटिकुलम, राइबोसोम, सबै सेलको साइज, अर्ग्यानेलहरूको साइज पनि इन्क्रिज नै हुन्छ है। हाइपरट्रोफी इन्भल्भ यही कुरा लेखेको छ, जिन एक्टिभेसन। जेनेटिक लेभलबाटै जिन एक्टिभेसन हुनुपर्छ, प्रोटिन सिन्थेसिस धेरै हुनुपर्छ, अर्ग्यानेल धेरै हुनुपर्छ, अर्ग्यानेलको साइज ठुलो हुनुपर्छ। हाइपरप्लेजिया हुनलाई चाहिँ, हाइपरप्लेजिया भनेको त धेरै नम्बरै बढ्नलाई चाहिँ त्यसको स्टिम सेल, जहिले कुनै पनि ठाउँमा आफ्नो एउटा स्टिम सेल हुन्छ होइन। स्टिम सेल भनेको त्यसको ओरिजिनेट हुने सेल। जस्तो मेरो स्किनमा पनि स्टिम सेल छ होइन, मेरो ब्लडमा भएको सेलहरूको पनि स्टिम सेल छ, बोन म्यारोमा छ, स्किनमै छ स्टिम सेल, लिभरमै छ स्टिम सेल। आफ्नो स्टिम सेलबाट अराइज हुनुपर्छ, स्टिम सेलले नै रोल प्ले गर्नुपर्छ हाइपरप्लेजिया हुनलाई चाहिँ। त्यस पछाडि इक्जाम्पलहरूको कुरा छ यसमा चाहिँ। हाइपरप्लेजिया र हाइपरट्रोफी एकै ठाउँ हुन देखिने ठाउँ भनेको चाहिँ युटेरस ड्युरिङ प्रेग्नेन्सी। प्रेग्नेन्सीमा युटेरसमा चाहिँ दुइटै कुरा देखिन्छ, हाइपरप्लेजिया र हाइपरट्रोफी। ब्रेस्टमा पनि देखिन्छ, प्रेग्नेन्सीमा ब्रेस्टमा पनि हाइपरप्लेजिया र हाइपरट्रोफी हुन्छ। अर्को पर्मानेन्ट टिस्युजहरू, जस्तो यो चाहिँ अलिक टिपिकल इक्जाम्पल छ। कार्डियक मसलमा पर्मानेन्ट टिस्यु भने कार्डियक मसल, स्केलेटल मसल र नर्भको सेलहरू। नर्भ सेलहरूमा इदर यो सेलहरूमा चाहिँ के हुन्न, हाइपरट्रोफी मात्रै हुन्छ। यसको स्टिम सेलहरूबाट अराइज हुने हुँदैन। यसमा एकचोटि मऱ्यो भने मऱ्यो,
फेरि यसबाट अराइज हुँदैन। हाइपरट्रफी चाहिँ हुनसक्छ, साइज चाहिँ बढ्छ तर के हुँदैन, नम्बर चाहिँ बढ्दैन यो सेलहरूमा। यहीँ लेखेको छ जस्तो कार्डियक मायोसाइट अन्डरगोज हाइपरट्रफी नट हाइपरप्लेजिया इन रेस्पोन्स टु सिस्टेमिक हाइपरटेन्सन। अथवा अर्को इक्जाम्पल, बडी बिल्डरहरूले एक्सर्साइज गर्दा स्केलेटल मसलको साइज बढ्छ होइन, मसलको मास बढ्छ, साइज बढ्यो हाइपरट्रफी मात्रै हुन्छ त्यसमा। हाइपरप्लेजिया धेरै नम्बर मसल सेलहरू इन्क्रिज भएको चाहिँ हुँदैन। अब अर्को प्याथोलोजिकल हाइपरप्लेजिया इन्डोमेट्रियल हाइपरप्लेजिया हामीले देखिने भनेको इन्डोमेट्रियममा देखिन्छ, कमनली पोस्ट मेनोपज एजमा देख्छौँ हामीले। यसमा चाहिँ के हुन्छ, इन्डोमेट्रियमको टिस्युजहरू सेलहरू हाइपरप्लेजिया भएको हुन्छ, त्यसले गर्दा इन्क्रिज रिस्क अफ ब्लिडिङहरू हुन्छ होइन। इन्डोमेट्रियल हाइपरप्लेजिया पछि गएर इन्डोमेट्रियल कार्सिनोमा डेभलप गर्छ। यो चाहिँ प्याथोलोजिकल हाइपरप्लेजियाको इक्जाम्पल हो, हाइपरप्लेजियाको इक्जाम्पल हो पनि एउटा। अनि एउटा नोटेबल एक्सेप्सन चाहिँ बिनाइन प्रोस्टेटिक हाइपरप्लेजिया, यो बिपिएच भन्ने सुन्नु भएको छ तपाईँहरूले होइन। बिनाइन प्रोस्टेटिक हाइपरप्लेजिया अथवा बिइपी पनि भनिन्छ यसलाई। यो पनि एउटा के हो, हाइपरप्लेजिया नै हो। यसमा हो स्टोमल सेल र इपिथेलियल सेलहरू कम्पोनेन्टहरू हाइपरप्लेजिया हुन्छ, तर के हुँदैन, यसबाट चाहिँ क्यान्सर हुँदैन। जस्तो माथिको हाइपरप्लेजिया चाहिँ क्यान्सर हुन्छ, तर यो हाइपरप्लेजियामा चाहिँ क्यान्सर हुँदैन। त्यही भएर सबै हाइपरप्लेजिया क्यान्सर पनि हुँदैन र नन क्यान्सरस पनि हुँदैन, क्यान्सर पनि हुन सक्ने रहेछ भन्ने थाहा हुन्छ यसबाट इक्जाम्पलहरूबाट। अहिले मैले फास्ट नै गइरहेको छु है, यसमा मैले पहिले हामीले कुरा गरिसकेकोले गर्दाखेरि। अब एट्रोपीको कुरा गरौँ। एट्रोपी भनेको साइज सानो हुने, अहिले भर्खर हामीले कुरा गऱ्यौँ हाइपरट्रोफी भनेको साइज ठुलो हुने, हाइपरप्लेजिया भनेको नम्बर धेरै हुने, ओभरअल दुइटैले गर्दाखेरि अर्गेनको साइज ठुलो हुन्थ्यो। यसमा एट्रोपी भनेको चाहिँ अर्गेनको साइज थोरै हुने, सानो हुने। डिक्रिज इन स्ट्रेसको लेभल घट्यो, जस्तो स्ट्रेस घट्नु भनेको न्युट्रिएन्ट्स सप्लाई घट्नु, हर्मोनल सप्लाई घट्नु अथवा ब्लड फ्लो घट्नु, त्यो भयो भने के हुन्छ, अर्ग्यान एट्रोपीमा जान्छ। एडप्ट गरेको थोरै कुरा पाइरहेछ, त्यही भएर अब किन ठुलो भइरहने, त्यो मेटाबोलिक फुलफिलमेन्ट नै भएन, त्यही भएर आफै सानो भइदिने, त्यो एट्रोपी हो। त्यो एडप्ट गरे यसले। जस्तो लङ टर्मसम्म तपाईँहरूले सुन्नुभएको छ किडनीको ब्लड फ्लोलाई केही गरेर ब्लड फ्लो गर्ने आर्ट्री, रिनल आर्ट्रीको न्यारोइङ भयो, जस्तो कमनली हुनसक्ने एथ्रोस्क्लोरोसिस भयो रिनल आर्ट्रीको। रिनल आर्ट्रीबाट जाने ब्लडको फ्लो घट्यो भने त्यसले लङ टर्ममा गएर किडनीको साइज घटाउँछ, सिकेडीतिर जान्छ, अर्ग्यान साइज नै घट्छ। त्यो एक्टोपिक इक्जाम्पल एउटा। अकर्स डिक्रिज इन साइज एन्ड नम्बर अफ सेल घटेर हुन्छ भन्ने कुरा भयो। नम्बर अफ सेल चाहिँ अपोप्टोसिसले हुन्छ, घट्छ, यो कुरा हो। इक्जाम्पल र यो के हो भन्ने मात्रै बुझ्नु जरुरी छ। अब अप्लेजिया र हाइपोप्लेजिया, यो चाहिँ अब एडाप्टेसनै चाहिँ होइन यो, तर त्यस्तै सँगै पढिन्छ यो कुरा, तर यो कुरा बुझेर जानु चाहिँ पर्छ है। अप्लेजिया भनेको चाहिँ के भयो, अ भने चाहिँ ए अगाडि लाग्ने, ए कुनै पनि वर्डको अगाडि ए लाग्यो भने त छैन भन्ने बुझिन्छ। अप्लेजिया भनेपछि छैन। अप्लेजिया इज फेलियर अफ सेल प्रोडक्सन ड्युरिङ इम्ब्रायोजेनेसिस फिटल डेभलपमेन्ट हुने बेलामा नै त्यो कुनै अर्ग्यानको एउटा त्यसको प्रिमिटिभ सेलहरू टिस्युजहरू छैन भने त्यो अर्ग्यान डेभलप हुँदैन। जस्तो कति मान्छेहरूको एउटा मात्रै किडनी हुन्छ होइन, युनिल्याटरल रिनल एजेनेसिस भनेको त्यसलाई, एउटा मात्रै किडनी हुन्छ, एउटा डेभलप नै हुँदैन। एउटा किडनी बन्ने जुन उसको ओरिजिनल प्रिमिटिभ टिस्युज हुन्छ त्यो नै एब्सेन्ट हुन्छ, त्यही भयो भने एउटा साइडको किडनी नै हुँदैन, एकतिर मात्रै हुन्छ। त्यो भने एक साइडको किडनी चाहिँ अप्लेजिया भयो। कोही बच्चाहरूको भनौँ न जन्मिसकेपछि हेऱ्यो भने औँला नै हुँदैन, एउटा दुइटा औँला नै हुँदैन, त्यो पनि अप्लेजिया हो। अर्ग्यान त्यो औँला बन्ने टिस्युजहरू नै एब्सेन्ट भयो, थोरै मात्रै बन्यो, दुइटा तिनवटा मात्रै बन्यो, 5वटा बन्नुपर्ने ठाउँमा होइन। अनि हाइपोप्लेजिया चाहिँ के हो, अप्लेजिया चाहिँ होइन। हाइपोप्लेजिया भनेको चाहिँ बन्ने हो, तर सानो बन्ने हो। सानो भयो भने जस्तो कोही मान्छेको हुन्छ नि, जन्मिया हुन्छ नर्मल, सबै ठिकै हुन्छ, दुइटै खुट्टा हुन्छ, तर एउटा खुट्टा सानो हुन्छ एउटा खुट्टाको तुलनामा होइन, त्यो हाइपोप्लेजिया हो। अरू इक्जाम्पलहरू हेर्ने भने के दिन सक्छौँ हामीले, इक्जाम्पलको लागि टर्नर सिन्ड्रोम भन्ने एउटा कन्डिसन छ। टर्नर सिन्ड्रोम यो भनेको सेक्ससँग रिलेटेड, सेक्स क्रोमोजोमसँग रिलेटेड डिजिज हो होइन। यो जेनेटिक डिजिजमा के हुन्छ, ओभरी चाहिँ एकदमै स्मल साइजको हुन्छ, नर्मल भन्दा धेरै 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 सानो हुन्छ, फङ्सनलेस ओभरीहरू हुन्छ, स्ट्रिक ओभरी भनिन्छ यसलाई। यो चाहिँ टर्नर सिन्ड्रोममा देखिन्छ। यो चाहिँ हाइपोप्लेजिया हो, ओभरीको हाइपोप्लेजिया भएको, ओभरी डेभलप हुने जुन टिस्युज प्रिमिटिभ टिस्युज छ त्योले धेरै काम गर्न नसकेको, ओभरअल डेभलप हुँदाखेरि सानो भयो, स्ट्रिक ओभरी। इक्जाम्पलहरू ल अब अर्को अलि यो चाहिँ अलि इम्पोर्टेन्ट छ है, इक्जामको लागि पनि बुझ्नुपर्ने कुरा। मेटाप्लेजिया चाहिँ स्ट्रेसको लेभल बढेको नि होइन, घटेको नि होइन, स्ट्रेसको लेभल के भयो, चेन्ज भएको। यसमा चाहिँ चेन्ज भयो, स्ट्रेस पहिला जुन स्ट्रेसमा बसिरहेको थियो त्यो सेलहरू, अब स्ट्रेसको लेभल, नयाँ स्ट्रेस पऱ्यो भने सेलले आफूले एडप्ट गर्छ,
त्यो नयाँ स्ट्रेससँग कसरी ह्यान्डल गर्ने, त्यो नयाँ स्ट्रेसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा उसले सिक्छ त्यो सेलले, त्यो त्यहाँ भएको ओरिजिनल सेलले। अनि त्यो आफूलाई सेललाई चेन्ज गर्छ। त्यो के हो? मेटाप्लेजिया। फर इक्जाम्पलको लागि मैले इक्जाम्पल दिएको थिएँ लास्ट टाइम, ब्यारेट्स इसोफेगस भनेर। हाम्रो जो मान्छेलाई रिफ्लक्स हुने प्रब्लम हुन्छ, एसिड रिफ्लक्स हुने, उसको स्टोमकबाट एसिड रिफ्लक्स हुन्छ, इसोफेगसमा जान्छ। मोस्ट कमनली इसोफेगसको लोवर मोस्ट पार्ट जुन चाहिँ स्टोमकसँग बोर्डरमा छ, त्यो रिजनको सेलहरूले के गर्छ, त्यो एसिड त माथि आइरहेछ। अब त्यो एसिडसँग पहिला त एसिड थिएन, आफ्नो इन्भाइरोमेन्ट चेन्ज भयो, स्ट्रेसको लेभल, स्ट्रेसको नेचर चेन्ज भयो, एसिड आयो, एसिडिक धेरै एसिडवाला इन्भाइरोमेन्ट आयो। अब त्यसबाट बस्नु पऱ्यो। नर्मली इसोफेगसमा हुन्छ स्क्वामस सेल लाइनिङ इपिथेलियम, अब स्टोमकको हुन्छ कोलुमनार। अब के गर्नु पऱ्यो? इसोफेगसले आफूलाई त्यो एसिडबाट बच्नलाई कोलुमनारमा कन्भर्ट गर्छ, कोलुमनारमा कन्भर्ट गर्छ। त्यो के हो? मेटाप्लेजिया हो। र यो टिपिकल इसोफेगसमा त्यसरी हुने चेन्ज जुन स्क्वामसबाट कोलुमनारमा चेन्ज हुन्छ, त्यसको टिपिकल नाम छ, त्यसको नाम भनेको चाहिँ ब्यारेट्स इसोफेगस हो। यो चाहिँ इक्जाममा सोध्न सक्छ है, मेटाप्लेजियाको चाहिँ। ब्यारेट्स इसोफेगस चाहिँ क्लासिकल इक्जाम्पल हो यसको। यो भर्खरै कुरा गरेको सबै एक्सप्लेनेसन यसमै छ। एसिड रिफ्लक्स हुन्छ, यसरी चेन्ज हुन्छ भन्ने कुरा गरेको छ। अनि अर्को कुरा, अन्डर पर्सिस्टेन्ट स्ट्रेस त्यो चेन्ज जुन नयाँ स्ट्रेस परिरहेछ नि, त्यो कन्टिन्युसली पर्यो लङ टर्म भनेदेखि चाहिँ त्यसमा मेटाप्लेजियाबाट के हुन्छ? डिस्प्लेजियामा जान सक्छ। डिस्प्लेजिया भनेको डिसअर्डर ग्रोथ, डिसअर्डर एबनर्मल तरिकाले ग्रो हुने हो। त्यो एबनर्मल कहीँ पनि जुनै पनि अर्ग्यानमा, कुनै पनि अर्ग्यानमा एबनर्मल तरिकाले सेल ग्रोथ भयो भने त्यो सेलले के इन्डिकेट गर्छ? ट्युमर इन्डिकेट गर्न सक्छ, ट्युमर डेभलप गर्न सक्छ त्यसबाट। त्यही भएर त्यो मेटाप्लेजियाबाट डिस्प्लेजिया हुँदै क्यान्सर डेभलप गर्न चाहिँ सक्छ, क्यान्सर डेभलप गर्न सक्छ। त्यही भएर ब्यारेट्स इसोफेगसले कहिलेकाहीँ एडिनोकार्सिनोमा इसोफेगस गराउँछ भनेको। तर सबै मेटाप्लेजियाले क्यान्सर डेभलप गर्छ भन्ने हुँदैन। यसले चाहिँ गर्न सक्छ, नगर्न पनि सक्छ, गर्न चाहिँ सक्छ। यसको पोटेन्सी चाहिँ छ त्यो गर्ने। अब आयो डिस्प्लेजिया भनेको एबनर्मल ग्रोथ, सेलुलर ग्रोथ एबनर्मल भयो भने डिस्प्लेजिया। यसको याद गर्नुपर्ने कुरा एउटै हो, इक्जाम्पल हो। त्यो के हो? सर्भाइकल इन्ट्राइपिथेलियल नियोप्लेजिया, सिआइएन। सर्भिक्समा एकदम धेरै इम्पोर्टेन्ट कुरा हो। सर्भाइकल इन्ट्राइपिथेलियल नियोप्लेजिया, सिआइएन। यसको ग्रेडिङ छ सिआइएन 1, 2, 3 होइन। त्यो हामीले प्यापिस्मेयर गर्छ नि, प्यापिस्मेयर गरेर यही कुरा हेरिन्छ नि त्यसमा होइन। सर्भाइकल सिआइएन कुन स्टेजमा छ, आइदर सिआइएन छ कि छैन, नर्मल छ कि सिआइएन छ कि अब हो सर्भाइकल कार्सिनोमै भइसकेको छ कि हेर्न प्यापिस्मेयर स्क्रिनिङ गर्ने एकदम इम्पोर्टेन्ट कुरा हो त्यो है। त्यो डिस्प्लेजिया, त्यसको इक्जाम्पल चाहिँ टिपिकल यो भनेर सम्झिनुपर्छ। डिस्प्लेजिया भनेको डिसअर्डर सेलुलर ग्रोथ भन्ने कुरा जान्नु पर्यो होइन। अनि यही अर्को कुरा लेखेको छ, इन्डोमेट्रियल हाइपरप्लेजिया भएर पनि कहिलेकाहीँ डिस्प्लेजिया भएर क्यान्सर हुन्छ हाइपरप्लेजियाबाट। अर्को मेटाप्लेजिया, त्यो ब्यारेट्स इसोफेगसबाट पनि डिस्प्लेजिया भएर क्यान्सर डेभलप गर्न सक्छ भनेको। तर डिस्प्लेजिया पनि कहिलेकाहीँ के हुन्छ? रिभर्सिबल हुन्छ। डिस्प्लेजिया चाहिँ रिभर्सिबल हुन्छ। अनि पहिला जस्तै नर्मलमा पनि जान सक्छ, तर कहिलेकाहीँ चाहिँ यता क्यान्सरमा पनि जान सक्छ। यो कुराहरू चाहिँ सेलुलर एडाप्टेसन हो। तपाईँहरूले बुझ्नुभयो कि भएन यो कुरा? मैले पहिले पढाइसकेकोले गर्दा मैले छिटो गएको यसमा। तपाईँहरूले केही प्रब्लम छ यसमा एडाप्टेसनमा? सेलुलर एडाप्टेसनमा केही प्रब्लम छ? छैन भने अगाडि जाउँ है त। ल सेल इन्जुरी, अघि नै फर्स्टमा भएको पिक्चर